अब बिएससी इन्भाइरोमेन्ट साइन्स भन्ने बित्तिकै इन्भाइरोमेन्टल साइन्स को स्पेसलाइजेसन हुने गरी त्रिभुवन विश्वविद्यालयको अन्डर ग्रेड लेभलको प्रोग्राम हो होइन। अब त्रिभुवन विश्वविद्यालयले 1997देखि वातावरण विज्ञान इन्भाइरोमेन्ट साइन्सको कोर्स सुरु गरेको हो। यो कोर्स सुरु गर्नुको पछाडि चाहिँ अब हामी सम्पूर्णलाई थाहा छ वातावरण हरेक दृष्टिकोणले विनाश भइरहेको छ होइन। हामी स्वच्छ वातावरणमा पाउनुपर्ने जुन नैसर्गिक अधिकार छ त्योबाट भनौँ न एक किसिमले वञ्चित भइरहेको छौँ। त्यो सन्दर्भमा अब त्यो बिग्रेको वातावरणलाई कसरी सपार्न सकिन्छ त होइन, पुनः एउटा हेल्दी इन्भाइरोमेन्ट, लिभेबल इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ त भनेर विश्वविद्यालयले हामीसँग म्यान पावरको अलिकति कमी त्यो बेला इन्भाइरोमेन्ट इस्युजहरूलाई एड्रेस गर्ने, इन्भाइरोमेन्ट इस्युजहरूलाई डिल गर्ने ह्युमन रिसोर्सको कमी महसुस गरेर त्रिभुवन विश्वविद्यालयले सन् 1997मा ब्याचलर प्रोग्राम सुरु गर्यो। सुरुमा अब ब्याचलर प्रोग्राम अब अलिकति काठमाडौँभित्रै सीमित रह्यो। अब अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरू, सम्बन्धन प्राप्त क्याम्पसहरूमा मार्फत देशैभरि नै वातावरण विज्ञान इन्भाइरोमेन्ट साइन्स को पढाइ भइरहेको छ। र इन्भाइरोमेन्ट साइन्सले के गरिराखेको छ भन्दाखेरि एउटा दक्ष जनशक्ति उत्पादन गर्ने, मैले अघि पनि भने वातावरणीय समस्याहरूका विविध पक्षहरूसँग जुझ्ने, त्यो जुझ्न सक्षम ह्युमन रिसोर्सको प्रोडक्सन गर्ने एउटा राम्रो र अहिलेको परिप्रेक्ष्यमा एकदमै समय सान्दर्भिक विषयको रूपमा लिनुपर्छ इन्भाइरोमेन्टल साइन्सलाई। यो 90s तिर चाहिँ नेपालमा चाहिँ धेरै इन्भाइरोमेन्टल प्रब्लमहरू चाहिँ देखा परेको भएर चाहिँ केयुले पनि अब केही गर्नु पर्यो भन्ने हिसाबले चाहिँ नेपालमा सर्वप्रथम चाहिँ यो 1996मा चाहिँ स्टार्ट गरेको हो बिएससी इन इन्भाइरोमेन्टल साइन्स भनेर। त्यति बेलादेखि नै काठमाडौँ युनिभर्सिटीले चाहिँ यो 4 इयर्स 4 वर्ष चाहिँ प्रोग्राम चलाएको। त्यति बेला चाहिँ अन्त चाहिँ नेपालमा चाहिँ कहीँ पनि यो 4 वर्ष थिएन र अरू देशमा पनि प्रायः जसो चाहिँ 2 वर्ष 3 वर्षको हुन्थ्यो। त्यो हिसाबले चाहिँ अलिक फरक हिसाबले डिटेलमा चाहिँ उनीहरूलाई चाहिँ धेरै विस्तृत जानकारी दिनको लागि भनेर 4 वर्ष प्रोग्राम चलाएको। अहिले मन्त्रीले भन्नुभयो जस्तो चाहिँ त्यति बेला सलिड वेस्टको प्रब्लमहरू थियो, एयर पोल्युसनको थियो, यो डिफोरेस्टेसनको प्रब्लमहरू थियो। त्यसैले त्यस्तो प्रब्लमहरू जुन चाहिँ हाम्रो वातावरणमा देखिएका प्रब्लमहरूलाई कसरी चाहिँ त्यसलाई चाहिँ निर्मूल गर्दै अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ यो चाहिँ केयुमा चाहिँ सञ्चालन गरेको हो। 1996 देखि नै हो। त्यति बेलादेखि यो कन्टिन्युअस चाहिँ एकदम चाहिँ पपुलर भएर चाहिँ अहिलेसम्म चलिराखेको अवस्था छ। अब इन्भाइरोमेन्ट साइन्स र इन्भाइरोमेन्ट इन्जिनियरिङमा अलिकति डिफ्रेन्स चाहिँ म पहिला बताउन चाहन्छु। इन्भाइरोमेन्टल इन्जिनियरिङ भन्ने बित्तिकै त्यहाँ चाहिँ इन्जिनियरिङका सर्टेन कोर्सहरू चाहिँ हामी दिन्छौँ विद्यार्थीहरूलाई, जो चाहिँ अब यो इन्भाइरोमेन्टसँग रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्ने खालको चाहिँ हुन्छ। जस्तै अब जुन अहिलेको चाहिँ अब काठमाडौँमा पनि हिजो मात्र चाहिँ न्युज आएको थियो कि सिस्टोल चाहिँ भरियो, अब फेरि चाहिँ समस्या हुने आयो, देखिन आयो भनेर भन्नुभएको छ। अब त्यस्तै चाहिँ अब सिस्टोल जस्तै चाहिँ अरू ल्यान्डफिल साइटहरू पनि बनाउनु पर्ने हुन्छ। अब इन्भाइरोमेन्ट साइन्सले चाहिँ त्यो सबै डिजाइनहरू गर्न सक्दैन, तर इन्भाइरोमेन्ट इन्जिनियरिङले चाहिँ उसले चाहिँ त्यो सिस्टोल जस्तै चाहिँ यो सलिड वेस्ट चाहिँ डम्पिङ साइटहरू कसरी बनाउने, त्यसको लागि के प्रिकसनहरू लिनुपर्ने, त्यो सबै एनालाइसिस गरेर गर्न सक्छ उसले चाहिँ। अब मेन डिफरेन्स भनेको इन्भाइरोमेन्ट इन्जिनियरिङले चाहिँ इन्जिनियरिङको सर्टेन पोस्टहरू चाहिँ पढ्छ, त्यही चाहिँ उसको चाहिँ मेन चाहिँ डिफरेन्स हो। र यसले चाहिँ अब अघि भनेको जस्तै इन्भाइरोमेन्ट साइन्सकै प्रब्लम सल्भ गर्ने हो, तर उसले चाहिँ इन्जिनियरिङ टेक्निकहरू युज गरेर चाहिँ उसले चाहिँ सल्भ गर्ने हुन्छ। हाम्रोमा चाहिँ इन इन्भाइरोमेन्ट इन्जिनियरिङको साथै एमटेक इन इन्भाइरोमेन्ट इन्जिनियरिङ पनि अहिले चाहिँ छ र यो चाहिँ पिएचडी लेभलसम्म चाहिँ हामीले चाहिँ अहिले प्रदान गरिराखेको अवस्था छ। अब त्रिभुवन विश्वविद्यालयको अहिले बिएससी इन्भाइरोमेन्ट साइन्स भनेको 4 वर्ष कोर्स छ। हामीले 2012 देखि
1997 देखि 2012 सम्म 3 वर्ष कोर्स चलायो त्रिभुवन विश्वविद्यालयले। 2012 मा हामीले रिभिजन गरेर हामीले हाम्रो ब्याचलर प्रोग्रामलाई बीएससी प्रोग्रामलाई 4 वर्ष बनाएको छौँ। अब 4 वर्ष ब्याचलर पढ्न पाउने आधार के त, अब यसको इलिजिबिलिटी के त भन्दाखेरि पक्कै पनि +2 लेभलमा साइन्स गरेको हुनुपर्छ। अब पहिला हाम्रो जुन +2 को जुन ग्रेडिङ सिस्टम थियो, त्यो ग्रेडिङ सिस्टम जुन डिभिजन थियो नि हाम्रो, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्छौँ, त्यो डिभिजन अनुसार चाहिँ कम्तीमा पनि सेकेन्ड डिभिजन आएको हुनु पर्थ्यो ब्याचलर इन्भाइरोमेन्ट साइन्स पढ्नको लागि। अहिले +2 को ग्रेडिङ सिस्टम चाहिँ अब अल्फाबेटिकल ग्रेडिङ सिस्टम आएको छ। अनि अब हालको स्थितिमा चाहिँ कम्तीमा पनि सी ल्याएको ग्रेड ल्याएको +2 मा ग्रेड ल्याएको विद्यार्थीले बीएससी इन्भाइरोमेन्ट साइन्स पढ्छ। तथापि हामी यसको यो जुन ग्रेडको मैले कुरा गरेँ त्यसमा अझै परिमार्जन गर्नुपर्छ कि हुन जरुरी छ कि भन्ने किसिमले बहसहरू पनि भइराखेको छन् र अब त्यो बहस कसरी अगाडि बढ्छ, हामी त्यसलाई कसरी एड्रेस गर्छौँ, त्यो आगामी दिनमा त्यसको सुनवाई हुन नै छ। एउटा सोच के भन्दाखेरि विद्यार्थीले पढ्न चाहेको विषय पढ्न पाउनुपर्छ। +2 सके पछाडि साइन्समा +2 सकाए पछाडि ब्याचलरमा साइन्स पढ्नको लागि त्यस्तो किसिमको ग्रेडले विद्यार्थीलाई त्यो एक्सेसबाट डिनाइ गर्नुहुन्न, त्यो एक्सेस डिनाइ गर्नुहुन्न। विद्यार्थीको जुन एस्पिरेसन छ हायर लेभलको युनिभर्सिटी लेभलको साइन्स एजुकेसनको, त्यो एस्पिरेसनलाई त्यो ग्रेडले डिनाइ गर्नुहुन्न भन्ने किसिमका बहसहरू पनि चलिरहेका छन्। तर अब हामी अब त्यो बहस निर्क्युलमा पुगिसकेको छैन र अहिलेको सन्दर्भमा आजको दिनमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यही हो, +2 लेभल साइन्स र मिनिमम सी ग्रेड। हजुर, काठमाडौँ विश्वविद्यालयको सन्दर्भमा इन्भाइरोमेन्ट साइन्सको लागि पनि हामी चाहिँ नि पिसिबी भन्छौँ, फिजिक्स केमिस्ट्री बायोलोजी। त्यसमा चाहिँ नि 4 सालसम्म चाहिँ नि C+ चाहिन्छ भन्ने हो। तर यो वर्षदेखि हामीले चेन्ज गर्यौँ। अब यो छिट्टै चाहिँ नि यसको यो एडमिसनको नोटिस आउँदैछ, त्यसमा चाहिँ नि अब पिसिबी फिजिक्स केमिस्ट्री बायोलोजीमा चाहिँ नि C भए चाहिँ नि पुग्ने भयो। अनि त्यस्तै चाहिँ नि इन्भाइरोमेन्ट इन्जिनियरिङको हकमा चाहिँ नि पिसिएम भन्छौँ। त्यसमा चाहिँ नि किनभने इन्जिनियरिङ भन्ने बित्तिकै अलिकति म्याथमेटिकल चाहिँ नि टर्महरू धेरै आउने भएकोले पिसिएम फिजिक्स केमिस्ट्री म्याथमा चाहिँ नि C चाहिँ नि ल्याएको हुनुपर्छ सबै विद्यार्थीहरू। यस्तो छ, अब युनिभर्सिटीहरूको प्रोग्राम अनुसारको कस्टहरू अलि फरकमै छ। जस्तो अब त्रिभुवन विश्वविद्यालय भनेको सरकारी विश्वविद्यालय होइन, अनि त्रिभुवन विश्वविद्यालयमा एफोर्डेबल एजुकेसन यो सरकारले तोकेको फी अब निकै नै कम छ भन्नुपर्छ त्रिभुवन विश्वविद्यालयको र त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा पढ्ने विद्यार्थीहरूको सन्दर्भमा चाहिँ। जस्तो अब बीएससी इन्भाइरोमेन्ट साइन्स प्रोग्राम एनुअल प्रोग्राम हो त्रिभुवन विश्वविद्यालयको, हाम्रो सेमेस्टर होइन होइन। र एनुअल्ली अब कलेजहरूले अलिकति तलमाथि गर्न सक्छन्। अब आङ्गिक क्याम्पसहरूको सन्दर्भमा र पब्लिक क्याम्पसहरूको सन्दर्भमा चाहिँ करिब 10 देखि 15,000 एनुअल फीमा विद्यार्थीले 1 वर्ष सक्नुहुन्छ। त्यो भनेको 4 वर्षमा अब धेरै फी, अब भनौँ न फिल्ड कस्टहरू सबै इन्क्लुड गर्ने हो भने 50,000 हाराहारीमा विद्यार्थीहरूले ब्याचलर कोर्स सक्नुहुन्छ। अब यो चाहिँ मैले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको सन्दर्भमा कुरा गरेँ। अब त्रिभुवन विश्वविद्यालयको प्रोग्राम चाहिँ सम्बन्धन प्राप्त कलेजहरूमा पनि चल्छ। अब सम्बन्धन प्राप्त कलेजहरूले अब धेरै चाहिँ प्राइभेट कलेजहरू अब तिनीहरूले अलिकति महँगो फी नै लिएका हुन्छन्। जस्तै अब गोल्डन गेट इन्टरनेसनल कलेजसँग मेरो अलिकति बढी भनौँ न, म त्यहाँको पहिला प्रोग्राम पनि हेर्थेँ। त्यो भएर मलाई अलिकति बढी त्यहाँको जानकारी के छ भन्दाखेरि अब त्यहाँ चाहिँ ब्याचलर प्रोग्राम चाहिँ करिब अब फी चाहिँ 4.5 लाख जति 4 वर्षको फी उहाँहरूले भन्नुभएको हुन्छ। तर अब विद्यार्थीहरूको एकाडेमिक क्वालिटी हेरिकन उहाँहरूको ब्याचलरको
सरी +2 को त्यस्तै SLC को ग्रेड हेरिकन विद्यार्थीहरूले त्यो फीमा पनि स्कलरसिपहरू पाउने अथवा त्यो फी घटेर जाने हुन्छ। त्यो भएर अब अन्य प्राइभेट कलेजहरूको पनि करिब करिब त्यही हाराहारीको फी छ भन्नुपर्छ होइन। यता अब पोखरा युनिभर्सिटीको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको पनि अब पोखरा विश्वविद्यालयको स्किम्स कलेजमा प्रोग्राम चल्छ ब्याचलर मास्टर इन्भाइरोमेन्ट साइन्सको। उहाँहरूको फी पनि त्यस्तै हाराहारीमा अनि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको चाहिँ त्रिभुवन विश्वविद्यालयको आङ्गी क्याम्पसको भन्दा अलिकति बढी र प्राइभेट कलेजहरूको भन्दा अलिकति कम फी भनेको अब सामान्यतया यसलाई सरल भाषामा भन्नुपर्दाखेरि आङ्गी क्याम्पसमा पढ्ने हो भने 50-60 हजारमा 4 वर्ष फी मात्रैको कुरा गर्दाखेरि सकिन्छ। अब आफ्नो लजिस्टिकको कुरा त छुट्टै भइहाल्यो। यता प्राइभेट कलेजहरूमा पढ्दाखेरि चाहिँ करिब करिब 4 लाख 4.5 लाखमा 4 वर्ष ब्याचलर प्रोग्राम सकिन्छ। यो फीको बारेमा भन्नुपर्दाखेरि काठमाडौँ युनिभर्सिटीमा बिएससी इन इन्भाइरोमेन्ट साइन्सको लागि 4 वर्षको लागि चाहिँ नि 7,25,000 चाहिँ नि लास्ट इयरको हो। सायद यो वर्ष पनि अब बढ्ने त त्यति देखिँदैन। र अनि इन्भाइरोमेन्ट इन्जिनियरिङको हकमा चाहिँ नि 7,50,000 4 वर्षको चाहिँ तोकिएको छ। यो चाहिँ नि 2019 को चाहिँ नि रेट भनौँ। अनि यो चाहिँ नि 4 वर्षको हो। 4 वर्षमा चाहिँ नि अब 1,80,000 जति सुरुमा भर्ना हुँदाखेरि चाहिँ तिर्नुपर्छ। त्यसपछि चाहिँ नि इन्स्टलमेन्टको रूपमा चाहिँ नि बिस्तारै तिर्दै जान्छ। आङ्गी क्याम्पसहरूमा अब आङ्गी क्याम्पसहरूले आफ्नै तरिकाले छात्रवृत्तिहरूको व्यवस्थापन गरिरहेका हुन्छन्। कतिपय सन्दर्भमा चाहिँ अब भनौँ न निजी स्कलरसिपहरू उपलब्ध गरिरहेको हुन्छ सङ्घ संस्थाहरूले होइन। अब त्यस्तो धेरै स्कलरसिपको व्यवस्था चाहिँ छैन ब्याचलर लेभलमा। अब सायद त्यो फी नै एकदमै कम भएर थोरै भएर पनि त्यसरी पनि स्कलरसिप्सहरूको त्यति व्यवस्था नभएको हुनसक्छ। तर आङ्गी क्याम्पसहरूले आन्तरिक स्रोतबाट विभिन्न किसिमका स्कलरसिपहरू चाहिँ फ्री सिप भन्छ, त्यो फ्री सिप्सहरू चाहिँ दिइराखेकै हुन्छ। अब पोखरा विश्वविद्यालयले पनि अब 10% भनौँ न विद्यार्थीहरूलाई अब फी नलिकन पढाउनु पर्ने त्यस्ता किसिमका स्कलरसिप्सहरू छन्। अब तर ती कतिपय अवस्थामा चाहिँ फ्री सिप जस्तो फी नलाग्ने नोमिनल कस्टिङहरूमा हुन्छ भने अब कतिपय अवस्थामा अब युरोप अमेरिका जस्तो स्टाइपेन्डको जस्तो स्कलरसिप त छैन नेपालमा अहिले होइन। त्यही भएर एटलिस्ट फ्री सिप भनेको फी नलाग्ने किसिमको फी चाहिँ नलिने किसिमको स्कलरसिप्सहरू केही चाहिँ उपलब्ध छन्। स्कलरसिपका व्यवस्थाहरू पनि छन्। जस्तै चाहिँ अब यो युजिसीबाट आउने स्कलरसिपहरू पनि उनीहरूले चाहिँ पाएको हुन्छ। र त्यसबाहेक चाहिँ विभिन्न सङ्घ संस्थाहरू स्पोन्सर गरेकाहरू पनि चाहिँ पढ्न चाहिँ आइराखेको अवस्था छ काठमाडौँ युनिभर्सिटीको हकमा। इन्भाइरोमेन्ट साइन्समा चाहिँ 35 जनाको छ। अनि इन्भाइरोमेन्ट इन्जिनियरिङ पनि अहिले 35 नै छ। एउटा ब्याचमा 35 जनाको चाहिँ नि सिट छ। यो इन्भाइरोमेन्ट इन्जिनियरिङ चाहिँ अलिकति कम्प्लिकेटेड छ, किनभने यो चाहिँ हामी हुन्छ। तर इन्भाइरोमेन्ट साइन्सको लागि चाहिँ त्यस्तो चाहिँदैन। हामी आफ्नो सिट अनुसार चाहिँ आफ्नो कक्षा कोठाको चाहिँ साइज अनुसार र हुन त पहिला त 25 जनाको हो, अहिले चाहिँ बढाउँदै लगेर त्यसको विद्यार्थीहरूको चाहिँ चाप पनि बढ्दै गएको भएर हामीले अहिले चाहिँ 35 जनासम्म चाहिँ लिने गरेका छौँ। अब निश्चय नै तपाईँले के छ विद्यार्थीहरूले जब केमा कसो भन्ने तिर तपाईँले लान खोज्नुभयो। इन्भाइरोमेन्ट साइन्सको ग्रेजुएट्सलाई नेपालमा विभिन्न किसिमका भनौँ न प्रस्पेक्ट्सहरू छन्, जब प्रस्पेक्ट्सहरू। जस्तै अब सरकारी निकायहरूमा पनि छन्, गैर सरकारी निकायहरूमा, त्यस्तै निजी इन्डस्ट्रिजहरूमा, विभिन्न सेक्टरमा छ विद्यार्थी ग्रेजुएट्सहरूले अवसर पाउन सक्ने। जस्तो नेपाल सरकारले पछिल्लो केही समयमा इन्भाइरोमेन्टल इन्सपेक्टर भनेर लोकसेवाले भनौँ न भ्याकेन्सीहरू खुलाउने, अब विद्यार्थीहरू त्यसमा कम्पिटिसन गर्ने, अब त्यो इन्भाइरोमेन्ट इन्सपेक्टरहरू
खुलिराखेको हुन्छ, त्यो चाहिँ गभर्मेन्ट जब नै हो। त्यस्तै विभिन्न म्यानुफ्याक्चरिङ सर्भिसेसहरूमा, इन्डस्ट्रिजहरूमा इन्भाइरोमेन्टल अफिसरको रूपमा विद्यार्थीहरू काम गरिरहेका छन्। त्यस्तै अब इन्भाइरोमेन्ट साइन्स टिचर अहिले त एकदमै धेरै अपर्च्युनिटी छ। विद्यार्थी ग्रेजुएट्सहरू त्यहाँ इन्भल्भ हुने प्रशस्त अपर्च्युनिटी छ। त्यस्तै विभिन्न सरकारी, गैर सरकारी, अर्ध सरकारी संस्थाहरूमा रिसर्च अफिसरको रूपमा, सेफगार्ड अफिसरको रूपमा काम गरिराखेका छन् हाम्रो ग्रेजुएट्सहरू। त्यतातिर पनि ठुलो प्रोस्पेक्ट छ। त्यस्तै अब पछिल्लो समय अब नेपालमा विकासका धेरै कामहरू भइरहेका छन्। अब ती विकासका कामहरू गर्नुभन्दा अगाडि इन्भाइरोमेन्ट एसेसमेन्टहरू, वातावरणीय प्रभाव मूल्याङ्कनका कामहरू गर्नुपर्ने हुन्छ। हाम्रो ठुलो जनशक्ति, हाम्रो ठुलो ग्रेजुएट सङ्ख्या ती इन्भाइरोमेन्ट एसेसमेन्टमा पनि काम गरिरहेका छन्। इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, इनिसियल इन्भाइरोमेन्ट एसेसमेन्ट लगायत अन्य एसेसमेन्टका प्रकारहरू छन्। ती एसेसमेन्टहरूमा काम गरिरहेका छन्। विभिन्न प्राइभेट कम्पनीजहरूमा बसेर पनि इन्भाइरोमेन्ट सेफगार्ड अफिसरको रूपमा, मोनिटरिङ इभ्यालुएसन अफिसरको रूपमा काम गरिरहेका छन्। अब त्योभन्दा फरक चाहिँ अब पद भनौँ न, ब्याचलर सकेपछि मास्टर सकेपछि पिएचडी, हायर लेभलको एजुकेसन ट्रेनिङहरूमा पनि विद्यार्थीहरू गइरहेका छन्। त्यही भएर एकदमै अब भनौँ अहिले नेपाल चाहिँ सङ्घीय संरचनामा अब सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार, त्यस्तै स्थानीय सरकारहरूसँग बसेर इन्भाइरोमेन्ट, डिजास्टर, क्लाइमेट चेन्ज, एनर्जी, इन्डस्ट्रिज, फरेस्ट, यी विभिन्न सेक्टरहरूमा बसेर काम गर्ने अपर्च्युनिटी छ। त्यही भएर इन्भाइरोमेन्ट ग्रेजुएट्सहरूको लागि चाहिँ आजको समय नेपालमा चाहिँ इट्स अ काइन्ड अफ गोल्डन एज है। अब यो केही समय आगामी केही वर्ष दशकहरूसम्म पनि यो कायम रहन्छ भन्ने हामी कसरी सहजै अनुमान लगाउन सक्छौँ भन्दाखेरि नेपाल अझै विकसित हुनुपर्छ र त्यो विकसित बन्ने क्रममा, हुने क्रममा, डेभलपमेन्टका वर्क्सहरू गर्ने क्रममा चाहिँ इन्भाइरोमेन्टको सामञ्जस्यता मिलाउन जरुरी हुन्छ। त्यो मिलाउने काम चाहिँ इन्भाइरोमेन्ट ग्रेजुएट्सहरूको हुन्छ। त्यही भएर एकदमै प्रशस्त अपर्च्युनिटिजहरू छ। अब कतिले आफ्नै प्राइभेट इन्टरप्राइजेसहरू खोलेर पनि हाम्रा ग्रेजुएट्सहरूले काम गरिरहेका छन्। कति विद्यार्थीहरूले आफ्नैले ल्याब खोलेका छन्, कति विद्यार्थीहरूले अर्ग्यानिक फार्मिङका इन्टरप्रेन्योर्सहरू खोलेर काम गरिरहेका छन्। सो देयर आर लट्स एन्ड लट्स अफ अपर्च्युनिटिज वेयर आवर ग्रेजुएट्स क्यान फिट इन्टु, and the prospect is huge in the future as well. So there are lots of attractions and aspirations in all these different sectors. हजुर, यसमा इन्भाइरोमेन्ट साइन्सको स्कोप भन्दाखेरि चाहिँ नि अघि मनोज सरले भन्नुभयो जस्तै पनि त्यो सबै भयो। त्यसमाथि चाहिँ नि अहिले के छ भने यो जुन अहिले 753वटा जुन स्थानीय निकायहरू छन्, बिस्तारै ती स्थानीय निकायहरूले पनि हाम्रा इन्भाइरोमेन्ट ग्रेजुएट अथवा इन्भाइरोमेन्ट इन्जिनियरिङ ग्रेजुएटहरूलाई पनि अहिले लिइराखेको अवस्था छ। त्यो अघि सरले भन्नुभयो जस्तो चाहिँ नि यो चाहिँ नि अब गोल्डन एजै चाहिँ नि सुरु भएको जस्तो छ। अब जुन हाम्रो 753वटा जुन स्थानीय निकायहरू छन् उहाँहरूले चाहिँ बिस्तारै चाहिँ इन्भाइरोमेन्ट ग्रेजुएटहरूलाई चाहिँ राखेर विभिन्न चाहिँ वातावरणसँग सम्बन्धित प्रोग्रामहरू बनाउनु भयो भने चाहिँ त्यो सबैलाई चाहिँ एकदम चाहिँ फाइदा पुग्ने देखिन्छ। र हाम्रो ग्रेजुएटहरूले पनि अघि सरले भन्नुभयो जस्तो चाहिँ आफै चाहिँ ल्याबहरू खोलेर, आफै चाहिँ कन्सल्टेन्सी जस्तो खोलेर EIA को चाहिँ प्रोजेक्टहरू धेरै गरिराखेको त्यस्तो छ। त्यसबाहेक चाहिँ अब विभिन्न चाहिँ गभर्मेन्टको डिपार्टमेन्टहरूमा, त्यस्तै चाहिँ एनजिओहरूमा पनि विभिन्न चाहिँ ठुल्ठुलो चाहिँ यो INGOहरूमा पनि चाहिँ काम गरिराखेको अवस्था छ। जस्तै इसिमो, WWF त्यस्तोमा पनि चाहिँ हाम्रो ग्रेजुएटहरू चाहिँ काम गरिराखेको अवस्था छ। अनि अघि भन्नुभयो जस्तो चाहिँ यो इन्भाइरोमेन्ट टिचिङको लागि, यो साइन्स टिचिङको लागि पनि हाम्रो धेरै विद्यार्थीहरू चाहिँ अहिले काम गरिराखेको अवस्था छ।
हजुर, यसमा चाहिँ अब विद्यार्थीहरूले पनि अलिकति एम्बिसियस भएर, अहिलेका विद्यार्थीहरू त पहिलाको जस्तो त होइन, 10 वर्ष अगाडिको र अहिलेको विद्यार्थीहरू त धेरै फरक भइसकेका छन्। अहिले इन्टरनेटको जमाना भएर पनि उनीहरूले चाहिँ धेरै चाहिँ ज्ञान हासिल गर्न सक्छ अनलाइनबाटै। त्यसैले उनीहरूले पनि चाहिँ अब अलिकति चाहिँ सोचेर, कोही चाहिँ यो एकदम जागरुक विद्यार्थीहरू, जिज्ञासु विद्यार्थीहरूको लागि चाहिँ एकदम राम्रो हो। र यसको यो इन्भाइरोमेन्ट साइन्स र इन्भाइरोमेन्ट इन्जिनियरिङको एउटा फाइदा भन्ने कि एउटा राम्रो पक्ष के हो भने, यो हामीले जुन चाहिँ गरिराखेका छौँ नि, त्यो हाम्रो घर वरपर नै भएको भएर चाहिँ नि, अब जस्तै चाहिँ कहिले चाहिँ एकदम चाहिँ पानी पर्छ, यो किन यस्तो पानी पर्छ, सधैँ किन पर्दैन, अब बाढी पहिरो आउँछ, किन बाढी पहिरो आउँछ, सधैँ त आउँदैन। अब यस्तो यस्तो विषयहरूमा चाहिँ अलि जिज्ञासु खालको चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो एकदम राम्रो हुन्छ। उनीहरूले चाहिँ यसमा चाहिँ जुन चाहिँ हाम्रो विश्वविद्यालयमा चाहिँ आएपछि उनीहरूले चाहिँ त्यसको लागि चाहिँ प्रपर प्लेटफर्म चाहिँ राम्रो पाउँछ। त्यो प्लेटफर्म पाएपछि उसमा भएको चाहिँ जुन चाहिँ जिज्ञासुपन छ नि, त्यसलाई चाहिँ उसले चाहिँ राम्रोसँग निखार्न चाहिँ पाउँछ। त्यो भएकोले मेरो विचारमा यो जिज्ञासु टाइपको विद्यार्थीहरू चाहिँ को लागि यो इन्भाइरोमेन्ट साइन्स, इन्भाइरोमेन्ट इन्जिनियरिङ आफै चाहिँ केही गरौँ, अरूको चाहिँ यो जागिर खाने होइन कि आफै पनि केही गर्न सक्छु भन्ने टाइपको विद्यार्थीहरूलाई चाहिँ नि यो इन्भाइरोमेन्ट साइन्स र इन्भाइरोमेन्ट इन्जिनियरिङ चाहिँ धेरै चाहिँ राम्रो देखेको छु। र अहिले हाम्रो विद्यार्थीहरूले पनि त्यस्तै चाहिँ 2-3वटा चाहिँ यो यो कन्सल्टिङ फर्महरू पनि खोलेर आफै चाहिँ आफूले चाहिँ जब माग्न जाने होइन कि अरूलाई चाहिँ जब दिएर चाहिँ काम गरिराखेको अवस्था, यो इन्भाइरोमेन्ट राम्रो बनाउनको लागि। जस्तै चाहिँ अब यो जुन प्लास्टिक हटाउनको लागि पनि गरिराखेका छन्। अब यिनीहरू नै हामीले चाहिँ युज गरेर हाम्रो अहिले पढिराखेका विद्यार्थीहरूलाई उनीहरूसँग लिङ्क गराएर, एल्मुनाई भनौँ न, हाम्रो केयुको इन्भाइरोमेन्ट साइन्स, इन्भाइरोमेन्ट इन्जिनियरिङको एल्मुनाईहरूसँग चाहिँ लिङ्क गराएर अहिलेका विद्यार्थीहरू, अहिले पढिराखेका विद्यार्थीहरूलाई भविष्यमा त्यस्तो चाहिँ मार्ग निर्देश गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यस्तो गरिराखेको अवस्था छ अहिले। निश्चय नै अघि रिजन सरले भने जस्तो त्यो विद्यार्थीमा त्यो लर्निङ क्युरियोसिटी त हुनु जरुरी भइहाल्यो होइन, त्यो जुनसुकै विषयमा पनि आवश्यक पर्ने कुरा हो। अब इन्भाइरोमेन्ट साइन्स को नेचर कस्तो छ भने इट इज एन इन्टरडिसिप्लिनरी साइन्स, मिनिङ द्याट इट हेज टु बी इन्टिग्रेटेड। धेरै डिसिप्लिन्सहरूलाई इन्टिग्रेसन गर्न सक्ने किसिमको अलिकति थोरै इन्टरपर्सनल स्किलहरू भएको क्यान्डिडेटहरू चाहिँ राम्रो हुन्छ। त्यसमा पनि अब इन्भाइरोमेन्ट साइन्सले अलिकति बढी फिल्ड वर्क गर्ने डिमान्ड पनि गरिरहेको हुन्छ। अलिकति डिमान्डिङ सर्कमस्टान्सेसमा काम गर्ने किसिमको अलिकति त्यो भनौँ न थोरै करेज भएको जस्तो भनौँ न। अब ग्लासियोलोजीमा रिसर्च गर्नुपर्ने फर एक्जाम्पल भने अब त्यो पहाड चढ्नै डराउने विद्यार्थीले त ग्लासियोलोजीको स्टडी गर्न सक्दैन। त्यस्तै अब वाइल्ड लाइफ म्यानेजमेन्ट पढ्ने अथवा इन्भाइरोमेन्ट साइन्समा पढ्ने हुँदाखेरि अब बाघदेखि नै डराउने भनेपछि त त्यो विद्यार्थीले राम्रोसँग कोर्सलाई डिल गर्न सक्दैन, त्यसको रिक्वायरमेन्टलाई एड्रेस गर्न सक्दैन। त्यही भएर पनि अलिकति बढी इन्टरडिसिप्लिनरी नेचर इन्भाइरोमेन्ट साइन्सको भएको हुनाले सोसाइटीका डिफ्रेन्ट सेक्टर्सहरूलाई इन्टिग्रेट गर्न सक्ने, अलिकति कोअर्डिनेसन गर्न सक्ने। फर इक्जाम्पल अब भनौँ न हाम्रो ग्रेजुएटले 753 नगरपालिका मध्ये के अथवा गाउँपालिका मध्ये गाउँपालिका नगरपालिकामा गएर काम गर्नु पर्यो भने त्यहाँको पोलिटिक्सदेखि लिएर, त्यहाँको कल्चरदेखि लिएर, त्यहाँको ल्याङ्ग्वेजदेखि लिएर होइन, त्यहाँको हावापानी, ती यावत पक्षहरूसँग उसले डिल गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कोअर्डिनेसन गर्न सक्ने अथवा त्यो कोअर्डिनेसन गर्न त्यस्तो किसिमको काम गर्न रुचाउने अनि अलिकति डिमान्डिङ सिचुएसनमा काम गर्न इन्टरटेन गर्ने, अलिकति फिल्ड वर्कहरूमा अलिकति बढी इन्ट्रेस्ट भएको, अलिकति सोसाइटी कल्चर नेचरसँग अलिकति बढी लगाव भएको र कोअर्डिनेसन कम्युनिकेसन गर्न रुचाउने, भनौँ न इन्टरकल्चरल मिक्सिङहरूमा रुचाउने, त्यस्तो किसिमको विद्यार्थीहरूलाई चाहिँ इन्भाइरोमेन्ट साइन्स सुइट्स द बेस्ट, किनकि त्यसको इन्भाइरोमेन्ट साइन्सको नेचर नै त्यो हो क्या। त्यो भएर अब पछिल्लो समय
हाम्रो त्रिभुवन विश्वविद्यालय र इन्भाइरोमेन्ट साइन्स समग्रै कुरा गर्नु पर्दाखेरि अलिकति बढी गर्ल्स स्टुडेन्टहरूको एट्र्याक्सन बढी देखिन्छ होइन। अलिकति सामान्यतया गर्ल्सहरू चाँडै अलिकति कम्युनिकेसन गर्न अनि कोअर्डिनेसनहरू गर्न अलिकति सहज महसुस गर्ने जस्तो लाग्छ क्या मलाई यो बोइजहरू भन्दा। त्यही भएर हाम्रो विश्वविद्यालय विशेष गरी त्रिभुवन विश्वविद्यालयमा चाहिँ विशेष गरी त्रिभुवन विश्वविद्यालयको मास्टर प्रोग्राममा चाहिँ गर्ल्सहरूको प्रपोर्सन एकदमै पछिल्लो समय बढिरहेको छ। करिब 80-90% चाहिँ गर्ल्स स्टुडेन्ट्सहरू हामीले एडमिसन गरिरहेका छौँ, हामीले पढाइरहेका छौँ। त्यही भएर त्यस्तो किसिमको अलिकति त्यो क्वालिटिज भएको स्टुडेन्ट्सहरू चाहिँ हुन जरुरी छ इन्भाइरोमेन्ट साइन्स पढ्नको लागि।